김정은 대통령 부지 아니 पुरस्कार प्राइज गर्ने हाम्रो आदरणीय व्यक्तित्वहरुको बुवा आमा तथा अभिभावक यहाँ उपस्थित हुनुहुन्छ उहाँलाई यस विशेषमा हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु अब म ढिला नगरी कार्की धनबहादुर कार्की हिमाल कार्कीको परिवार जनलाई म हार्दिक अनुरोध गर्दछु उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ र प्राप्त गर्नुभएको छ केकेवाइसी गलकोट बाग्लुङ जोरदार तालीले उहाँलाई सम्मान गर्नको लागि म हार्दिक अनुरोध गर्दछु प्राप्त गर्नुभएको छ नवीन कार्की कालिका युवा क्लबबाट उहाँलाई आमन्त्रण गर्दछु नवीन कार्की